Hello student, welcome to the online class. Today we are going to learn about cell. Cell भनेको के हो त्यसको बारेमा आज हामी पढ्न गइरहेका छौं. अब introduction. The earth is inhabited by millions of living organisms. A variety of plants and animals are found in our surroundings. Some of them are large and the rest are small. Very small organisms cannot be seen with our naked eyes. We use microscope to observe very small organisms. The body of plants and animals is made up of very small units. Those units are called cells. The cells in a living organism can be compared with the bricks in a building. Cells are basic structural and functional unit of life. Cells perform various processes like growth, respiration, reproduction, excretion, etc. These processes are essential for the survival of living beings. Cells are also known as building blocks of life. अब यहाँ के भनेको छ भने के भन्छ यो अर्थमा थुप्रै मिलियन्स अफ लिभिङ अर्गानिजम्सहरु छन् जसको के भन्छ अरे कुनै लार्ज हुन्छन् भने कुनै स्मल हुन्छन् र सबै केले बनेका हुन्छन् भन्दा सेलले नै बनेका हुन्छन्. अनि एकदम सानो अर्गानिजम्सहरु चाहिँ हामीले हाम्रो आँखाले देख्न सकिन्छ र हामीले के युज गर्छौं भन्दा माइक्रोस्कोपको युज गरेर तिनीहरुलाई हेर्छौं. अनि प्लान्टको बडी अथवा एनिमलको बडी चाहिँ एकदम सानो सानो युनिट मिलेर बनेको हुन्छ. त्यसलाई नै के भनिन्छ सेल भनिन्छ. अनि सेल के हो भन्दा अब सेललाई हामीले कम्पेयर गर्यौं भने के हुन्छ भन्दा घर बन्नमा सानो सानो इट्टाहरु युज गरिन्छ नि हो त्यस्तै इट्टाहरु जस्तै सेललाई र त्यो इट्टालाई हामीले कम्पेयर गर्न सकिन्छ. अनि सेल भनेको हाम्रो बेसिक अनि स्ट्रक्चरल एन्ड फंक्सनल युनिट हो हाम्रो लाइफको हैन. अनि त्यसले के थुप्रै बाँच्नको लागि चाहिने थुप्रै के भन्छ अरे इसेन्शियल थिङहरु परफर्म गर्छ जस्तै ग्रोथ, रेस्पिरेसन, रिप्रोडक्सन, एक्सक्रेसन सबै गर्छ सेलले. अनि सेललाई के पनि भनिन्छ भन्दा बिल्डिङ ब्लक पनि भनिन्छ. हाम्रो लाइफको बिल्डिङ ब्लक पनि भनिन्छ. यो माइक्रोस्कोप भने यही हो कम्पाउन्ड माइक्रोस्कोप. अब सेल वाज डिस्कभर्ड बाइ एन इंग्लिश साइन्टिस्ट रोबर्ट हुक इन 1665 AD. सेल कोले डिस्कभर गरेको भन्दा इंग्लिश साइन्टिस्ट जसको नाम रोबर्ट हुक हो उसले 1665 मा सेल डिस्कभर गरेको हुन्. सेल्स भेरी ग्रेटली इन देयर शेप्स. They may be oval, rectangular, polygonal, irregular, spherical, etc. Cells are very small in size. Most of the cells are microscopic that cannot be seen with our naked eyes. However, some plant cells and animal cells are visible to our naked eyes. A compound microscope is used to observe the details of cell. भन्नाले अब सेलको शेपहरु फरक फरक हुन्छ. कुनै ओभल हुन्छ, कुनै रेक्टेंगुलर, पोलिगोनल, इरेगुलर, स्फेरिकल जुनसुकै शेपमा हुन सक्छ. अनि सेल एकदम सानो हुन्छ हैन. अनि जसलाई हेर्नको लागि हामीले माइक्रोस्कोपको प्रयोग गर्छौं. अनि कुनै प्लान्ट सेल र एनिमल सेल हामीले भिजिबल हामीले देख्न त सकिन्छ र त्यसको डिटेलमा अब्जर्भ गर्नको लागि हामीले के युज गरिन्छ भन्दा कम्पाउन्ड माइक्रोस्कोप युज गरिन्छ. यहाँ देखाइएको छ यतापट्टिको प्लान्ट सेल अनि यतापट्टिको एनिमल सेल. अब सेलको स्ट्रक्चर हैन. स्ट्रक्चर अफ अ सेल. Cells are very small and microscopic. However, they are made of various parts like cell wall, cell membrane, nucleus, cytoplasm, vacuole, mitochondria, plastids, endoplasmic reticulum, ribosome, centrosome, etc. यही छ नि सबै यही छ. सेल मेम्ब्रेन कुन चाहिँ हो, एन्डोप्लाज्मिक रेटिकुलम कुन चाहिँ हो, गोल्गी बडी कुन चाहिँ हो, यो सब यही देखाएको छ. माइटोकन्ड्रिया कुन हो यही फिगरमा हामीले देख्न सकिन्छ. अब सेल वाल. Cell wall form the outermost covering layer in plant cell. It is not found in animal cell. Cell wall is made up of non-living substance called cellulose. It is hard and capable of growth. In plant cells, cell wall provides a definite shape to a cell. It also protects internal parts of the cell. अब cell wall भनेको के हो जुन प्लान्ट सेलमा मात्रै प्रेजेन्ट हुन्छ. एनिमल सेलमा पाइदैन. अनि सेल वाल भनेको सबैभन्दा बाहिरको कभरिङलाई सेल वाल भन्छ. प्लान्ट सेलको सबैभन्दा बाहिरको कभरिङ सेल वाल हो.
अनि जुन केले बनेको छ भन्दा नन लिभिङ सब्स्टेन्स जसलाई के हो भनिन्छ सेलुलोज भनिन्छ त्यसले बनेको हुन्छ सेल वाल। यो एकदम हार्ड र यसले गर्दा के भन्छ अरे ग्रोथमा हेल्प गर्छ। अनि सेल वालले एउटा डिफाइनेड सेप दिन्छ, सेप अब प्लान्टको सेप दिने के ल्याएछ भन्दा सेल वालले हैन। अनि यसले के पनि भित्रको इन्टरनल पार्ट्सहरू हुन्छ नि सेलको त्यसलाई प्रोटेक्ट पनि गर्छ। अब सेल मेम्ब्रेन। Cell membrane is a living, thin and elastic membrane. It forms the outermost covering layer of animal cells. In plant cells, cell membrane is found inside the cell wall. It consists of numerous small pores in it. Cell membrane allows only certain substance to enter or leave the cell. It provides an outer boundary to a cell and protects internal part of the cell. अब cell membrane चाहिँ अघि प्लान्टको बाहिरको उसलाई सेल वाल भन्छ जस्तै एनिमल सेलमा यो दुईटैमा प्रेजेन्ट हुन्छ, तर प्लान्ट सेलमा चाहिँ सेल वालको भित्रपट्टि प्रेजेन्ट हुन्छ भने एनिमल सेलमा चाहिँ बाहिरकोलाई बाहिरै प्रेजेन्ट हुन्छ। सेल मेम्ब्रेनले नै कभर गरेको हुन्छ अरूलाई, अरू इन्टरनल पार्ट्सलाई। अनि के भन्छ यसमा चाहिँ धेरै न्युमरस पोर्सहरू हुन्छ, स्मल स्मल पोर्सहरू हुन्छ। अनि यसले के एलाउ गर्छ कुनै कुनै सर्टेन सब्स्टेन्सलाई मात्र भित्र छिर्न दिन्छ र त्यो सेलबाट बाहिर निक्लिन दिन्छ, सबैलाई दिँदैन। यसले यो एनिमल सेलको एउटा आउटर बाउन्ड्री हो हैन, जसले भित्रपट्टिको पार्ट्सलाई प्रोटेक्ट गर्छ। अब साइटोप्लाज्मा। साइटोप्लाज्मा इज अ जेली लाइक सब्स्टेन्स अफ अ सेल. It is enclosed by cell membrane and surrounds the nucleus. It is made of water, carbohydrate, protein, etc. Various cells, organelles, and inclusions are found in cytoplasm. अब न साइटोप्लाज्म चाहिँ के हुन्छ जेली जस्तो हुन्छ, जेली त थाहा छ नि हैन, जेली जस्तो हुन्छ। अनि यो चाहिँ सेल मेम्ब्रेनले इन्क्लोज गरेको हुन्छ अथवा भित्रपट्टि हुन्छ, सेल मेम्ब्रेनको भित्रपट्टि हुन्छ र यसले चाहिँ के गर्छ भन्दा न्युक्लियसलाई सराउन्ड गर्छ। यो केले बनेको हुन्छ भन्दा वाटर, कार्बोहाइड्रेट, प्रोटिनले बनेको हुन्छ। अनि थुप्रै किसिमको सेल अर्गनेल्स अनि इन्क्लुजन्सहरू यो साइटोप्लाज्ममा भेटिन्छ। अब सेल अर्गनेल्स भनेको के रहेछ, द लिभिङ बडिज प्रेजेन्ट इन अ सेल लाइक न्युक्लियस। इन्क्लुजन्स भनेको के रहेछ भन्दा द नन लिभिङ बडिज प्रेजेन्ट इन अ सेल लाइक भ्याक्युम। अब न्युक्लियस। न्युक्लियस भनेको के रहेछ, न्युक्लियस इज अ स्पेरिकल अर राउन्ड स्ट्रक्चर प्रेजेन्ट इन द साइटोप्लाज्म। इन एनिमल सेल न्युक्लियस इज फाउन्ड एट द सेन्टर अफ द सेल बट इट इज स्लाइटली शिफ्टेड टुवर्ड्स द साइड इन प्लान्ट सेल्स। न्युक्लियस इज मेड अप अफ न्युक्लियर मेम्ब्रेन, न्युक्लियस, न्युक्लियोप्लाज्मा एन्ड थ्रेड लाइक chromosomes. Nucleus control various activities of cell. अब न्युक्लियस कस्तो हुन्छ भन्दा स्पेरिकल अथवा राउन्ड स्ट्रक्चरको हुन्छ हैन, जुन साइटोप्लाज्ममा प्रेजेन्ट हुन्छ र एनिमल सेलमा चाहिँ यो सेन्टरमा हुन्छ भने प्लान्ट सेलमा चाहिँ अलि साइडतिर हुन्छ। यहाँ फिगरमा छ नि यो ठुलो हो नि, सरी न्युक्लियस यता साइडतिर छ भने एनिमल सेलमा उ बिचमा छ। यसले चाहिँ सेलको एकदम धेरै एक्टिभिटिजहरूलाई के गर्छ कन्ट्रोल गर्छ। अनि न्युक्लियस केले मिलेर बनेको हुन्छ भन्दा न्युक्लियर मेम्ब्रेन, न्युक्लियोलज, न्युक्लियोप्लाज्म र थ्रेड लाइक क्रोमोजोम्सले मिलेर बनेको हुन्छ। अब भ्याक्युल्स। भ्याक्युल्स आर नन लिभिङ filled structure present in the cytoplasm. They remain filled with water, minerals, carbohydrate, waste material, etc. In plant cells, vacuoles are large and countless, whereas they are small and count more in animal cells. They all have organisms in their growth and excretion. अब भ्याक्युल चाहिँ कस्तो हुन्छ भन्दा एउटा नन लिभिङ अनि फ्लुइड नन लिभिङ हुन्छ जसको भित्र फ्लुइडहरू फिल्ड भएको हुन्छ जुन साइटोप्लाज्ममा प्रेजेन्ट हुन्छ। अनि के हुन्छ तिनीहरूभित्र के भरिएको हुन्छ भन्दा वाटर, मिनरल्स, कार्बोहाइड्रेट, वेस्ट मेटेरियलहरू भरेको हुन्छ। प्लान्ट सेलमा चाहिँ यो ठुलो साइजको हुन्छ भने एनिमल सेलमा यो सानो साइजको हुन्छ। अनि
यसले केमा हेल्प गर्छ भन्दा ग्रोथ र एक्सक्रेसनमा हेल्प गर्छ भ्याक्युलले। अब माइटोकन्ड्रिया आर रड सेप्ड or spherical structures present in the cytoplasm. Each mitochondria consists of an inner membrane and an outer membrane. Mitochondria are the sites of energy production and storage, so they are called powerhouse of cell. अब माइटोकन्ड्रिया कस्तो हुन्छ भन्दा यता फिगरमा पनि देख्न सकिन्छ हैन, एउटा रड सेप अथवा स्पेरिकल स्ट्रक्चर हुन्छ जुन साइटोप्लाज्मामा प्रेजेन्ट हुन्छ भने यिनीहरुको इनर मेम्ब्रेन हुन्छ अनि आउटर मेम्ब्रेन हुन्छ, दुईटै मेम्ब्रेन हुन्छ। अनि यसले के गर्छ भन्दा माइटोकन्ड्रियामा मेन काम के हुन्छ भन्दा यसले इनर्जी प्रोड्युस गर्छ र त्यसलाई स्टोर गरेर राख्छ। त्यही इनर्जी प्रोड्युस गरेर स्टोर गरेको कारणले नै यसलाई के भनिन्छ, पावर हाउस अफ द सेल पनि भनिन्छ। अब इन्डोप्लाज्मिक रेटिकुलम। Endoplasmic reticulums form an irregular network of channels in the cytoplasm. यहाँ फिगरमा देखिन्छ नि इरेगुलर नेटवर्क जस्तै मानिएको छ यसलाई। It connects nuclear membrane to the cell membrane. यसले के गर्दो रहेछ, न्युक्लियर मेम्ब्रेनलाई सेल मेम्ब्रेनमा कनेक्ट गर्दो रहेछ, जोड्दो रहेछ। Ribosomes are attached to the surface of endoplasmic reticulum. राइबोसोमहरु के हुन्छ, एट्याच हुन्छ, जनेको टाँसेको हुन्छ। अनि it forms the supporting framework to the cell. It also provides mechanical support to the cytoplasm. यसले के गर्छ, फ्रेमवर्क मा सपोर्ट गर्छ अनि फेरि के गर्छ भन्दा यसले मेकानिकल सपोर्टहरु पनि गर्छ। अब प्लास्टिड्स आर ओभल or disc-shaped structure present only in plant cell. यो प्लास्टिड्सलाई प्लान्ट सेलमा मात्रै प्रेजेन्ट हुन्छ, एनिमल सेलमा हुँदैन र यो ओभल र डिस्क शेप्ड हुन्छ। Plastids are of three types. They are chloroplast, chromoplast and leucoplast. यो तीनटा किसिमको हुँदो रहेछ, के भन्दा क्लोरोप्लास्ट, क्रोमोप्लास्ट र ल्युकोप्लास्ट। क्लोरोप्लास्ट इन्क्लुड्स ग्रीन पिगमेन्ट कल क्लोरोफिल। क्लोरोप्लास्टले के इन्क्लुड गर्दो रहेछ भन्दा ग्रीन पिगमेन्ट जसलाई क्लोरोफिल भनिन्छ। प्लान्ट्स एपियर ग्रीन ड्यू टु द प्रेजेन्स अफ क्लोरोफिल। प्लान्ट के को कारणले ग्रीन एपियर हुन्छ भन्दा क्लोरोफिलको कारणले गर्दा नै ग्रीन एपियर हुन्छ, देखिन्छ। इट ट्र्याप्स सोलर एनर्जी एन्ड हेल्प्स प्लान्ट्स इन फोटोसिन्थेसिस। यसले के गर्छ, सोलर एनर्जीलाई के गर्छ, ट्र्याप गर्छ अथवा खिच्छ र फोटोसिन्थेसिसमा मद्दत पुर्याउँछ। क्रोमोप्लास्ट इन्क्लुड्स कलरफुल पिगमेन्ट। क्रोमोप्लास्टले चाहिँ के गर्छ, कलरफुल पिगमेन्ट, एकदम के भन्छ, कलरफुल पिगमेन्ट, अब रङ्गीचङ्गी। इट इज फाउन्ड इन पेटल्स अफ फ्लावर्स एन्ड फ्रुट्स। यो कहाँ भेटिदो रहेछ भन्दा फ्लावर र फ्रुटको पेटलमा भेटिदो रहेछ। ल्युकोप्लास्ट इन्क्लुड्स कलरलेस पिगमेन्ट। अब ल्युकोप्लास्टले चाहिँ कलरलेस भनेको कुनै पनि कलर नभएको, जस्तै वाटर कलर भनौँ नि हैन, त्यस्तो पिगमेन्टहरु इन्क्लुड गर्दो रहेछ। ल्युकोप्लास्ट इज फाउन्ड इन अन्डरग्राउन्ड पार्ट अफ द प्लान्ट्स। इट स्टोर्स। यो चाहिँ अन्डरग्राउन्ड पार्टमा पाइदो रहेछ र यसले के स्टोर गर्दो रहेछ भन्दा खाना स्टोर गर्दो रहेछ। फोटोसिन्थेसिस भनेको के हो त, द प्रोसेस अफ मेकिङ फुड बाई ग्रीन प्लान्ट्स। अब राइबोसोम्स आर भेरी स्मल स्पेरिकल स्ट्रक्चर अट्याच टु द ट्युब्स अफ इन्डोप्लाज्मिक रेटिकुलम। दे आर फाउन्ड इन द साइटोप्लाज्मा। राइबोसोम्स आर रेस्पोन्सिबल फर प्रोटिन सिन्थेसिस। अब यो कस्तो किसिमको हुन्छ भन्दा एकदम सानो अनि स्पेरिकल सेपको हुन्छ, जुन केमा एट्याच हुन्छ भन्दा इन्डोप्लाज्मिक रेटिकुलममा एट्याच हुन्छ, त्यसको ट्युबमा एट्याच हुन्छ, जोडिएको हुन्छ। यो कहाँ भेटिन्छ भन्दा साइटोप्लाज्मामा भेटिन्छ र यो के कुरामा रेस्पोन्सिबल छ भन्दा प्रोटिन सिन्थेसिसमा यो रेस्पोन्सिबल छ। अब सेन्ट्रोसोम इज अ माइन्यूट स्पेरिकल स्ट्रक्चर प्रेजेन्ट नियर द न्युक्लियस अफ एन एनिमल सेल। इट इज एब्सेन्ट इन प्लान्ट सेल। इट हेल्प्स इन सेल डिभिजन। अब सेन्ट्रोसोम के हो, त्यो प्लान्ट सेलमा एब्सेन्ट हुन्छ र एनिमल सेलमा प्रेजेन्ट हुन्छ। यसले केमा हेल्प गर्छ भन्दा सेल डिभिजनमा हेल्प गर्छ र यो कस्तो हुन्छ भन्दा स्पेरिकल स्ट्रक्चर हुन्छ यसको, जुन न्युक्लियसको नजिक प्रेजेन्ट हुन्छ अथवा भेटिन्छ। अब यति नै छ हैन। अब तिमीहरूले एन्सर क्वेसन हैन ट्राई गर्ने, डिफरेन्स बिट्विन अनि ट्रु फल्स हैन, अनि फिल इन द ब्ल्याङ्क्स, म्याच द फ्लोइङ, अनि टिक द बेस्ट एन्सर, गिभ रिजन, अनि नेम एबिसिडी एनई। यहाँ प्लान्ट सेल सरी यहाँ दिएछ, अनि के यो के हो, यो एबिसिडी अनि
मेजर फङ्सन अफ इच पार्ट, अनि यिनीहरूको मेन काम के हो त्यो लेख्ने, अरे नाम दिने, अनि त्यो फिगरमा अगाडि फिगर हेरेर गर्ने हो। अनि ड्र निट एन्ड क्लिन लेबल डायग्राम अब दुइटै प्लान्ट सेल र एनिमल सेलको फिगर गर्नु अगाडि हेरेर, अब दुईवटा पार्ट जुन प्लान्ट सेलमा मात्रै प्रेजेन्ट हुन्छ त्यसको नाम लेख्ने। यो आफूले ट्राई गर्ने, नजानेको मलाई सोध्ने। थ्याङ्क यू।